फर्मुलालाई सबैले रिभ्यू गरिरहेका छौं त्यो ध्यान दिने अहिलेसम्म हामीले पढेको फर्मुलाहरु के छ त त्यो कुराहरु एकचोटी म हामी चाहिँ यहाँ नै पहिलो चाहिँ हामी फर्मुला चाहिँ के पढ्यो भने नि यसमा यो फर्स्टमा हामी चाहिँ कोसाइन ल पढ्यौं यो कोसाइन ल मा चाहिँ हामीले चाहिँ के देख्यौ भने कि cos A is equal to b² plus c² minus a² upon 2bc and second one मा cos B equals to c² plus a² minus b² by 2ac यसको डिटेल मैले कुरा गरिसकेको छु त्यसैले जस्ट एउटा फर्मुला मात्रै रि गरिरहेको छु by 2ac हैन यो पनि ट्रायंगल बनाएर देखाएको थिएँ मैले cos C is equal to a² plus b² minus c² 2 abc यहाँ एंगल c भयो भने एंगल c यहाँ लास्टमा माइनस साइडमा चाहिँ होल स्क्वायर गर्ने यसको अपोजिट चाहिँ a² plus b² minus c² अनि यो a² plus b² सँग 2ab गर्ने त्यसैगरी अर्को चाहिँ तिमीले साइन ल चाहिँ दुईटा ल पढेको छौ साइन ल को साइन ल फर्स्ट र साइन ल सेकेन्ड साइन ल फर्स्टमा चाहिँ के देखाएको छ ट्रायंगल एबीसी छ भने यसमा चाहिँ त्यो ट्रायंगल को एंगल र त्यसको अपोजिट साइड को प्रोपोर्शनल सँग यो कुरा छ एंगल र साइड को प्रोपोर्शनल जुन फर्स्ट साइन ल हो र सेकेन्ड साइन ल मा सर्कम सर्कल को कुरा हुन्छ सर्कल भित्र यदि कुनै ट्रायंगल छ भने त्यसरी रेडियस क्यापिटल आर छ भने त्यो चाहिँ के हो त सेकेन्ड साइन ल त साइन ल फर्स्टमा a by sin a is equal to b by sin b is equal to c by sin c यो फर्स्ट ल साइन ल सेकेन्ड मा चाहिँ के छ भने a by sin a is equal to b by sin b is equal to c by sin c 2r है यो चाहिँ सर्कम सर्कल हुँदाखेरि यो चाहिँ सिम्पली तिमीलाई यहाँ ट्रायंगल एबीसी हुँदाखेरि यो चाहिँ युज हुने दुईटै चाहिँ फरक फरक हामीलाई चाहिँ ठाउँमा युज हुने पर्ने त्यसपछि तिमीले यसपछिको चाहिँ अर्को कुरा चाहिँ तिमीले के भन्यौ प्रोजेक्सन ल पढ्यौ यसमा प्रोजेक्सन लमा चाहिँ के छ भने तिमीले यहाँ चाहिँ b cos c plus c cos b छ भने है यो हामीले प्रोजेक्सन लमा हामीले के पढ्यौ यहाँ चाहिँ यदि b cos c छ फेरि c cos b छ देखिरा छ एकाअर्काको अपोजिट छ भने हामी यहाँ bc लियो भने यहाँ के हुन्छ रे a हुँदो रहेछ यहाँ c cos a छ भने a cos c हैन c cos a एंगल a भइरहेको छ भने साइड यहाँ a भयो अनि यहाँ साइड c थियो भने यहाँ एंगल c भइरहेको छ ac भयो भने हामी के लेख्छौं b लेखिरहेको थियौ अब त्यस्तै यहाँ चाहिँ ab लियो भने के हुन्छ यहाँ c हुन्छ a cos b plus b cos a is equal to c हुन्छ यसलाई हामी चाहिँ के भन्छौं दिस इज द प्रोजेक्सन ल है र अर्को चाहिँ हामी हिजै पढेको कुरा हो यो चाहिँ द हाफ यो चाहिँ द हाफ एंगल फर्मुले यो हाफ एंगल फर्मुलेमा हामी चाहिँ sin a by 2 is equal to under root s minus b s minus c by यहाँ bc हुँदाखेरि bc नै लेख्ने है sin a by 2 छ भने यसलाई a छोडेर b र c को लिने त्यसैगरी यहाँ b by 2 छ भने sin b छ भने b छोडेर उतातिर कुन कुन बाँकी बस्छ त c रहे त्यसैले s minus c s minus a is whole divided by के गर्ने भने ca त्यसैगरी अब sin c को sin c छ भने त्यसमा अरु अब sin c छोडेर अरु बाँकी र त के हुन्छ त a र b हुन्छ त्यसैले s minus b is whole divided by के हुन्छ ab हुन्छ अब cos a by 2 under root s into s minus b by bc हैन अब यसलाई a by 2 छ भने यसलाई minus a by 2 गर्ने अनि यो a छोडेर बाँकीलाई डिभाइडेड गर्ने त्यसैगरी cos b छ भने s into s minus b अनि इज डिभाइडेड बाइ के गर्ने b लाई छोडेर ca त्यसैगरी यहाँ cos c by 2 छ भने under root s into s minus c यो c छ भने s minus c upon c छोडेर के हुन्छ ab हुन्छ दिस इज कॉल्ड हाफ एंगल फर्मुले अब चाहिँ अर्को हुन्छ यसमै हाफ एंगल में हामी sin cos को कुरा गरिसक्यो र अब tan को र tan को त्यही sin by cos तिमी चाहिँ यसलाई नि तिमी यहाँ हेर्यो भने नि यहाँ जुन sin a by 2 को जुन यो भयो अनि cos a by 2 को यो छ त्यो तिमीलाई थाहा छ tan a by 2 भनेको sin a by 2 अपन cos a by 2 हो त यो इज डिभाइडेड बाइ यो गर्दियो भने ठ्याक्कै बुझ्छौ त्यहाँ ठ्याक्कै आइहाल्छ त्यसैले तिमी त्यसरी पनि बुझ्न सक्छौ tan a by 2 भनेको हामी sin a by 2 को चाहिँ s minus b s minus c a हुँदाखेरि अनि तल के गर्ने s into s minus a गर्ने त्यसैगरी अब a को भयो भने अब b को हेर b को मा हेर्यो भने यहाँ हेर्ने s minus b छ s into s minus त b को छोडेर s minus c र s minus a त्यसैगरी यहाँ tan c छ भने under root s minus a s minus b is whole divided by s into s minus c this is the half angle formulae of the
टेन्जेन्ट अब चाहिँ हेर्ने टेन्जेन्ट ल यो हाफ एंगल फर्मुला यो चाहिँ टेन्जेन्ट छुट्टै फरक फर्मुला हो टेन्जेन्ट लमा हामी पनि यो प्रुफ गरिसकेका छौं यु हैव सीन स्टडी tan a minus b by 2 is equal to a minus b by a plus b हैन यो a minus b by 2 यसरी चाहिँ सब मल्टिपल मा हुँदाखेरि यहाँ एंगल मा हुँदाखेरि तिमी त्यसलाई साइड त्यसको लिनु a minus b by a plus b अनि cot के गर्ने रे ab भइसकेपछि cot c by 2 इन द सेम वे tan b minus c by 2 छ भने b minus 2 b minus c is divided by b plus c cot के गर्ने यहाँ bc आयो भने के गर्ने cot a by 2 गर्ने त्यसै गरी सर यो नीलो कलरले हेरिरहेको छैन सर ए ल नीलो कलरले हेरिरहेको छैन अब ठीक छ यो लास्ट हो अब यो tan b minus c by 2 भयो भने b minus c upon b plus c यो cot a by 2 भयो tan c minus a by 2 छ भने तिमी c minus a छ भने c minus a upon c plus a cot b by के भयो 2 भयो यो टेन्जेन्ट ल जुन तिमीले प्रुफ गरिसकेका छौ तिमीहरुको बुकमा पेज नम्बर 184 मा यो फर्मुला छ पेज नम्बर कति 184 मा यो फर्मुला छ अब चाहिँ हामी अर्को चाहिँ कुरा गरौँ एरिया अफ ट्रायंगल जुन एरिया अफ ट्रायंगल यो पनि पेज नम्बर 184 बाट नै स्टार्ट हुन्छ तिमी हेर्न सक्छौ यसमा तीनवटा फर्मुलाको चाहिँ मेन कुरा गरेको छ अनि त्यसपछि अर्को पनि फर्मुला छ चारवटा जो चाहिँ यहाँ एरिया अफ कुनै पनि ट्रायंगलको एरिया निकाल्नको लागि you have to know के यो तिमीलाई थाहा छ you have already known यो चाहिँ तिमीलाई यो 10 क्लासमा नि पढाएको छौ किनभने यो भिरेन्स फर्मुला तिमीलाई थाहा भएको कुरा हो कुनै पनि ट्रायंगल यसरी ट्रायंगल गिभन छ भने है a b र यसरी c छ भने यो स्मल a स्मल b र स्मल c छ भने यहाँ ती थ्रीवटा साइड गिभन छ भने त्यो एरियाको भनौं न यो ट्रायंगलको एरिया निकाल्नु छ भने हामी के गर्छौं यो फर्मुला युज गर्छु त्यो त यसमा धेरै टेन्सन छैन फेरि हेर्ने यो नम्बर 2 मा यो भन्दा नि इजी चाहिँ के छ भने यो छ के इजी छ भने कुनै पनि ट्रायंगलको यदि तिमीलाई 3 साइड यसमा त के छ तिमीले यो फर्मुला नम्बर 1 मा तिमी चाहिँ यस निकाल्नु पर्छ है सेमी पेरिमिटर निकाल्नु पर्छ के त a plus b plus c by 2 यसमा निकाल्नु पर्छ तर यहाँ चाहिँ जुन यो क्वेशन जुन नम्बर 2 मा जुन देखिरहेको छौ यो नम्बर 2 मा देखिरहेको छौ भने एरिया अफ ट्रायंगल निकाल्नु छ भने नि यसमा तिमीले सेमी पेरिमिटर निकाल्नै पर्दैन सिधै 1/4 अंडर रूट 2b square c square plus 2c square a square plus 2a square b square minus a4 minus b4 and minus c4 सिधै डाइरेक्ट abc को भ्यालु राख्ने अनि तिमीलाई एरिया अफ ट्रायंगल आइहाल्छ यो सीएस मा है यो नम्बर 2 मा र नम्बर 3 मा चाहिँ के छ भने यो फेरि चाहिँ अब तिमीलाई थाहा भयो r जहाँ गिभन छ भने नि तिमी सबैलाई थाहा भएको कुरा हो r गिभन छ भने त्यहाँ चाहिँ के चाहियो भने सर्कम सर्कल को कुरा हुन्छ सर्कम सर्कल भनेको तिमीलाई सबैलाई थाहा भएको कुरा हो सर्कल भित्र चाहिँ के गर्ने भने तिमीले ट्रायंगल हुँदाखेरि है त्यसमा रेडियसरी ट्रायंगल यस्तो कन्डिसनमा हामीले चाहिँ यो नम्बर 2 को चाहिँ यहाँ चाहिँ तिमीलाई चाहिँ के हुन्छ भने यो भित्र यहाँ चाहिँ के हुन्छ भने सेन्टर हुन्छ यहाँ a यहाँ b र यहाँ c अनि यो चाहिँ के हुन्छ भने त्यो रेडियस भनौं न यसरी जोइन भएको हुन्छ दिस इज द ओबी यो के हो त क्यापिटल आर यस्तो कन्डिसनमा एरिया अफ ट्रायंगल चाहिँ भन्यो भने एबीसी भनेको तिमीलाई सबैलाई थाहा भयो दिस इज द साइड अनि 4r भनेको सर्कम सर्कलको रेडियस यसरी है एरिया अफ ट्रायंगल को युज गर्ने अनि त्यसपछि यो रेडियस यदि तिमीले यसैलाई क्रस मल्टिप्लाई गर्यो भने नि दिस फर्मुला गिव्स है अब यो त्यसपछि एउटा लास्ट हामीसँग फर्मुला छ इन एनी ट्रायंगल कुनै ट्रायंगलमा यदि छ भने तिमीलाई यसलाई चाहिँ यो मलाई चाहिँ यो मैले पेज नम्बर तिमीहरुको बुकको पेज नम्बर यो पेज नम्बर बेसिक मैथमेटिक्स को 185 को म कुरा गरिरहेको छु यो कोरिलेरी इन एनी ट्रायंगल नम्बर 1 मा चाहिँ के छ भने यदि तिमीलाई यदि एरिया अफ ट्रायंगल थाहा छ है र त्यसपछि त्यसको साइड बी र साइड सी थाहा छ भनौं न दुईटा साइड थाहा छ भने साइड बी र साइड सी थाहा छ भने र त्यसको साइन त्यसको एंगल ए यदि निकाल्न चाहन्छौ भने नि त्यो चाहिँ sin a = यो फर्मुला युज गर्न सक्छौ यो फर्मुला हुन त यो फर्मुला तिमीलाई थाहा भएको कुरा हो कि हामी एरिया अफ ट्रायंगल यसलाई क्रस गुणन गर्यो भने नि यो क्रस गुणन गर्यो भने यहाँ 2 टाइम्स अफ यो नम्बर 1 को मैले यहाँ कुरा गरिरहेको छु क्रस गुणन गर्यो भने 2 टाइम्स अफ एरिया अफ ट्रायंगल = sin कति हुन्छ रे sin a * के हुन्छ bc हुन्छ
अनि एरिया अफ ट्रायंगल इज इक्वल टु 1/2 BC इन्टु sin A। यो त तिमीलाई सबैलाई थाहा भएको कुरा हो, यो त 10 क्लासमा पढेको कुरा हो है, यो नम्बर हो, दिस इज भेरी इजी। अनि त्यसै गरी tan A/2 छ भने यसको कोरोलरी है, यसमा चाहिँ हामीलाई BC B र C थाहा छ र एरिया अफ ट्रायंगल थाहा छ भने त्यसमा एंगल A तिमी निकाल्न सक्छौ। त्यसै गरी साइड A र एरिया अफ ट्रायंगल तिमीलाई थाहा छ भने तिमी एंगल A कट युज गरेर निकाल्न सक्छौ। त्यसै गरी एरिया अफ ट्रायंगल साइड A साइड B र साइड C थाहा छ भने तिमी एंगल A निकाल्न सक्छौ। भनौं न यतिवटा फर्मुला तिमीहरूले चाहिँ के गर्नु पर्यो भने नि यतिवटा फर्मुला तिमीहरूको दिमागमा राख्नु पर्यो है। अब चाहिँ हामीले के गर्ने भने अब एक्सरसाइजमा जाने हो। एक्सरसाइजको पेज नम्बर यो तिमीले चाह्यो भने यो फर्मुलाहरु पनि तिमीहरूको बुकबाट लिएको छु, मैले कुनै अन्य ठाउँबाट लिएको छैन। अब चाहिँ हामी एक्सरसाइजमा प्रवेश गर्छौं, ठीक छ ल। एक्सरसाइजमा हामी कुरा गर्यो भने तिमीलाई चाहिँ एक्सरसाइजको पहिलो क्वेशन एकदम इजी क्वेशन छ। यो चाहिँ क्वेशन यस्तो छ कि इन एनी ट्रायंगल अनि त्यसपछि प्रुफ दैट भनिरहेको छ। एक्सरसाइजको 1 देखि लिएर 5 सम्मको तिमीले चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। क्वेशन नम्बर 1 मा A B C छ है, तीनवटा क्वेशन छ। के क्वेशन छ रे, यसमा चाहिँ तीनवटा क्वेशन छ। अनि पहिलो क्वेशन छ A टाइम्स B cos C माइनस C cos B हेर्ने। यो चाहिँ हामीलाई देख्दाखेरि देखिरहेको छ कोसाइन ल, तर होइन यो, किनभने कोसाइन ल मा हामीले बीचमा के छ प्लस छ र यो सरी कोसाइन ल भनिरहेको छु प्रोजेक्सन ल। यो प्रोजेक्सन ल पढ्दाखेरि हामी चाहिँ के गर्छौं यहाँ बीचमा के गरेका छौं प्लस पढेका छौं, तर त्यो छैन यो। त्यसैले हामी चाहिँ यसमा के गर्यौं भने टेकिङ LHS लिने, LHS बाट सुरु गर्ने अनि त्यसपछि हामी यसलाई साइन ल को युज गरेर साइन ल हैन साइन ल हामी चाहिँ यसमा युज गरेर यसलाई प्रुफ गर्न गइरहेका छौं। साइन ल को जसरी साइन ल को तिमी सर्कम सर्कल वाला साइन ल को सेकेन्ड पार्ट वाला है यहाँ क्लियर गर्ने क्लियर हुने। जस्तो सेकेन्ड पार्टमा हामीसँग के फर्मुला थियो A अपन साइन A इज इक्वल टु B अपन कति रे साइन B इज इक्वल टु C अपन साइन कति C इज इक्वल टु कति रे 2R है। अब त्यसमा हामीलाई के चाहियो त भन्दाखेरि नि यहाँ हेर्ने यो cos C र यो cos C के हो सेम कपी गरिएको छ। यहाँ हेर्ने cos B र यो cos B सेम कपी गरिएको छ। त तिमीलाई यसको मतलब के हो त यो AB हो, यहाँ के छ रे C छ। त B हामीले निकाल्नको लागि यसको मतलब दिस इम्प्लाइज यु क्यान राइट B बाइ sin B इज इक्वल टु कति रे 2R। दिस इम्प्लाइज यु क्यान राइट क्रस मल्टिप्लाई गर्यो भने यु क्यान राइट सो B इज इक्वल टु 2R sin B यसरी है। इन द सेम वे हामीलाई चाहिएको छ हेर यहाँ C चाहिएको छ त C भनेको C बाइ कति रे sin C लिन्छौं इज इक्वल टु कति लिन्छौं 2R लिन्छौं। यसलाई क्रस मल्टिप्लाई गर सो C इक्वल्स टु 2R कति रे sin C लिन्छौं। यहाँ हेर्ने यही हो यो हामीले B इक्वल्स टु यो पुट गरिरहेका छौं र यो C इक्वल्स टु के गर्छौं यो पुट गरिरहेका छौं यहाँ। त्यसैले यहाँ 2R sin B यहाँ 2R के भयो sin C भयो। अब यसमा हेर तिमी हेरिरहेको छ यहाँ 2R र 2R के छ रे कमन छ कि छैन हो, त्यो चाहिँ कमन हामी चाहिँ अब के गरौँ भने कमन अब लियौं। यसमा कमन लिने काम अब हामी गरिरहेका छौं। त्यसपछिको स्टेपमा कमन लिने ल। यो चाहिँ यहाँ रिजन पनि दिइसक्यो, अघि मैले रिजन दिएको त्यही हो। अब त्यसपछि तिमी चाहिँ हेर यसमा कमन लिएको छ जुन अघि मैले कुरा गरिसके यो कमन लिने काम है, यो कमन लिने काम यसमा चाहिँ। अनि कमन लिइसकेपछि डाइरेक्टली तिमी चाहिँ के गर भने यहाँनिर फर्मुला राख्न सक्छौ। यो 2R कमन लिएर यसमा चाहिँ यसलाई अलिकति ब्याक मैले गरे, यसलाई तिमीलाई चाहिँ अलि लेखेर अनि त्यसपछि फेरि तिमीलाई मैले यहाँ कुरा गर्छु। यसमा हेर्ने यो 2R र 2R कमन लिइसकेपछि कति हुन्छ A इन्टु कति हुन्छ रे 2R हुन्छ हैन। यहाँ कति बाँकी बस्छ sin B cos C माइनस के हुन्छ sin C के हुन्छ cos B दिस इज इक्वल टु 2AR। अनि त्यसपछि हेरेर त यो फर्मुलामा गइरहेको छ sin A इन्टु cos B माइनस अनि cos A इन्टु sin B। यो चाहिँ यहाँ cos B तिमी अगाडि लेखे पनि हुन्थ्यो। त्यसैले यो फर्मुला तिमीलाई के हुन्छ यहाँ sin के रे B माइनस C हुन्छ है। त्यही कुरा मलाई चाहिँ क्लियर भइरहेछ कि छैन तिमीहरूलाई क्लियर भइरहेछ
ल अब त्यसपछि यो त्यही स्टेप छ यो 2RA इन्टु साइन B माइनस C भयो। अब चाहिँ फेरि चाहिँ के गर्यो भने नि यो जुन A छ यो A छ अघि जसरी हामी यहाँ B र C गर्यौं नि त है, B र B इक्वल्स 2R इन्टु साइन B, C इक्वल्स 2R इन्टु साइन C। अनि फेरि चाहिँ हामी चाहिँ यहाँ के गर्ने भने नि है, यहाँ चाहिँ देयरफोर के रे A इक्वल्स टु के लेख्ने 2R साइन कति C छ भने C भएको छ भने A छ भने के हुन्छ यहाँ A हुन्छ, A इक्वल्स टु हो यो A को प्लेसमा यहाँ लेख्ने यो हेर्ने यो 2R इन्टु साइन A। अब त्यसपछि तिमीले चाहिँ अर्को स्टेपमा अब यसलाई मल्टिप्लाई गर, मल्टिप्लाई गर्यो भने के हुन्छ 2R ले मल्टिप्लाई 4R स्क्वायर हुन्छ नि है। अब यो साइन A र अनि त्यसपछि के भयो भने यहाँ B माइनस C। अब साइन A छ भने तिमीलाई चाहिँ यसमा साइन A छ भने यसलाई चाहिँ पहिला साइडबाट हामी चाहिँ यसलाई डिलिट गरौँ है, यो सब धेरै भयो भने बुझाउन गाह्रो हुन्छ। यसमा हेर्ने यसको चाहिँ अर्को साइन, अब यो चाहिँ यो साइन A को प्लेसमा B प्लस C कसरी आयो भने तिमीहरूले थाहा भएको कुरा हो के भने कि हामी A प्लस B प्लस C एरिया जुन एंगल A प्लस B प्लस C इक्वल्स टु कति हुन्छ रे 180 डिग्री हुन्छ हैन। र हामीलाई चाहिएको के भन्दाखेरि B प्लस C, त तिमी यहाँ B प्लस C इक्वल्स टु के गर 180 माइनस के गर एंगल A गर्देऊ। अब यहाँ के गर साइन B प्लस C इज इक्वल टु कति हुन्छ रे साइन 180 माइनस A छ भने तिमी के लेख्छौ यहाँ साइन A लेख्छौ, अर्थात साइन A छ भने तिमी त्यहाँ B प्लस C लेख्न सक्छौ है, यो कुरा हैन। अनि त्यही कुरा यहाँ भएको छ। अब चाहिँ के गर्ने भने यसलाई तिमी चाहिँ यसलाई अब फर्मुलामा राख्ने B प्लस C को साइन B प्लस C साइन A माइनस B। अब यसलाई चाहिँ फर्मुलामा राखेर मल्टिप्लाई गर्यो भने ठ्याक्कै यो स्टेप आइहाल्छ, साइन A प्लस B साइन A माइनस B को फर्मुला है। यसलाई चाहिँ यो यसरी यहाँ फर्मुला यो 10 क्लासमा यस्तो टाइपको फर्मुला पनि पढाइन्छ। साइन B प्लस C को र साइन B माइनस C को फर्मुला पहिला लेख्ने, कुन साइन A प्लस B को जुन फर्मुला हुन्छ त्यो फर्ममा राखेर त्यसलाई राख्ने अनि मल्टिप्लाई गर्यो भने ठ्याक्कै यो फर्म आइहाल्छ। ल यसमा चाहिँ धेरै उ नगरौँ, टाइम नलगाऊ। त्यसपछि यसमा चाहिँ तिमी चाहिँ के देखिरहेछौ भने त्यसपछिको स्टेपमा यो फर्मुला पनि तिमीलाई चाहिँ यहाँ डाइरेक्टली फर्मुला यसरी साइन B प्लस C इन्टु साइन B माइनस C छ भने यसको फर्मुला लेख्ने, यसको फर्मुला लेख्ने, मल्टिप्लाई गर्ने, यो फर्म आइहाल्छ है। अब त्यसपछि तिमीलाई चाहिँ यो 4R स्क्वायर छ भने नि हामी चाहिँ यो मल्टिप्लाई गर्छौँ बोथ साइड, यसमा नि गर्छौँ। त्यसैले यो 4R स्क्वायर साइन स्क्वायर B हुन्छ माइनस 4R स्क्वायर साइन स्क्वायर C हुन्छ भने तिमी त्यसलाई 2R साइन B को होल स्क्वायर, यसको चाहिँ के हुन्छ 2R साइन C को होल स्क्वायर गर्छौ। अनि त्यसपछि तिमी यसलाई चाहिँ के गर भने नि 2R साइन B, फेरि अघिकै कुरा आइहाल्यो हामीलाई, फेरि यही कुरा हामीलाई यहाँ चाहिँ युज भयो है। यो मेन कुरा यहाँनिर जुन हामीले यहाँ चाहिँ जुन कुरा युज गरेको थियो नि अघिले त्यही कुरा हामीलाई यहाँ चाहिँ के हो भने सो देयरफोर कुन रे B बाई साइन B इज इक्वल टु कति रे 2R, यसलाई क्रस मल्टिप्लाई गर त B इक्वल्स टु कति हुन्छ 2R कति हुन्छ साइन B हुन्छ। त्यसै गरी तिमी चाहिँ C इज इक्वल टु कति हुन्छ 2R कति हुन्छ रे साइन C हुन्छ। A इक्वल्स टु कति हुन्छ त 2R के गर्ने साइन A हुन्छ, यसबाट है यहाँबाट मैले लिएको थियो, कुनै आकाशबाट लिएको होइन। अब यही मेन कुरा चाहिँ यसमा हेर्ने, यहाँनिर 2R छ भने नि 2R छ भने 2R साइन B हेर त कहाँ छ, त्यो B भइरहेछ कि छैन हो, यहाँ 2R साइन C हेर त यहाँ C भइरहेछ कि छैन हो, त्यो भ्यालु चाहिँ के गर्ने यहाँ पुट गर्ने। त्यसैले B स्क्वायर माइनस के भयो C स्क्वायर RHS के भयो। त यसमा चाहिँ मेन स्टेप तिमीहरूले बुझ्नुपर्ने यसमा चाहिँ के छ भने नि फर्स्ट अफ अल हामीले के गरेको यो स्मल b र स्मल c लाई यो चाहिँ साइन ल को सेकेन्डलाई यसमा विशेष गरी हेर्यो भने खाली साइन ल सेकेन्ड को युज हो, टोटली साइन ल सेकेन्ड को युज हो, सेकेन्ड साइन ल को सेकेन्ड को युज गरेर यो स्टेप लेख्यो। त्यसपछि तिमी 2R यसमा कमन लिएर यहाँ अनि मल्टिप्लाई 4R स्क्वायर अनि यो चाहिँ के भयो साइन A छ भने त्यो एंगल A प्लस एंगल B प्लस एंगल C इक्वल्स टु पाई रेडियन, अनि त्यसमा राख्यो भने साइन B प्लस C हुन्छ। यसलाई फर्मुला राखेर मल्टिप्लाई गर्यो भने तिमीलाई यो फर्म हुन्छ, यो फर्म भनेको तिमीलाई फेरि साइन ल सेकेन्ड को युज गर्ने B स्क्वायर माइनस C स्क्वायर हुन्छ। यो चाहिँ
त्यस्तै गरी यहाँ चाहिँ अर्को 2 नम्बरमा यसमा छ कि क्वेशन छ cos a by a plus a by bc is equal to cos b by b plus b by c. a is equal to cos c by c plus c by ab छ यो। यसमा चाहिँ तीनवटा चाहिँ साइड छ। यसमा चाहिँ पहिला हामी LHS लियौं। LHS लिँदाखेरि cos a by a plus a by bc। अब यसमा चाहिँ तिमी चाहिँ के गर्यो भने नि cos a को कोसाइन फर्मुला हेर्ने। तिमीले कोसाइन फर्मुलामा कोसाइन लमा है cos a is equal to यहाँ a छ भने के पढाएको छु यसको a छोडेर b स्क्वायर प्लस c स्क्वायर एंगल a छ भने यहाँ के गर्थ्यौ माइनस a स्क्वायर गरिरहेको छु। यहाँ b स्क्वायर प्लस c स्क्वायर छ भने के लेखिरहेको छु रे bc लेखिरहेको छु। यो cos a is equal to कोसाइन ल को कुरा गरे यो फर्मुला। त यहाँ cos a को प्लेसमा है cos a को प्लेसमा तिमी के गर्यो भने यो कोसाइन ल यहाँ फर्मुला राख। अनि 2bc के हुन्छ भने 2a मा मल्टिप्लाई हो भने त्यसले यहाँ 2abc भएको हो है। अनि यो प्लस a by bc ठीक छ। यो चाहिँ रिजन यहाँ चाहिँ रिजन भयो है। यो अघिको रिजन मैले लेखे अनुसार यो रिजन भइहाल्यो। त्यसपछि तिमी यसलाई चाहिँ एलसीएम ल्याऊ। एलसीएम यो 2abc छ bc छ भने 2abc एलसीएम भयो। bc लाई डिभाइड गरेर bc क्यान्सल हुन्छ। यो 2a ले 2a ले यो 2a लाई चाहिँ के गर्ने यसलाई मल्टिप्लाई गरेर 2a स्क्वायर हुन्छ है। अब चाहिँ फेरि के गर्यो भने अब यसलाई सिम्प्लिफाई गर प्लस 2a स्क्वायर छ माइनस a स्क्वायर छ भने तिमीलाई माइनस गर्ने बित्तिकै कति हुन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस के हुन्छ रे c स्क्वायर हुन्छ। अब त्यो चाहिँ राख। यसलाई एउटा भनौं न यसलाई इक्वेसन 1 लेट गर्दियो। यसलाई ठिकै छोड्दियो। अब फेरि अर्को चाहिँ ल्याऊ ms ल्याऊ। ms मा के छ त ms मा cos b by b plus b by ca छ। फेरि त्यही कोसाइन ल कै युज गर्ने यो अघि चाहिँ cos a is equal to b square plus c square minus a square upon 2bc छ। त cos b equals to के हुन्छ cos b छ भने हामीले b छोडेर के हुन्छ त c square plus a square minus b square upon के गर्ने 2ca हो। त्यो फर्मुला हामी चाहिँ यहाँ युज गर्ने। यसको चाहिँ यो तिमीले लेख्न चाह्यो भने यहाँ लेख्न नै सक्छौ कुन फर्मुलाले cos b is equal to b छोडेर कुन भनेको त c स्क्वायर प्लस a स्क्वायर माइनस के गर्ने रे b स्क्वायर इज होल डिवाइडेड बाइ कति 2ca हो। यही फर्मुला हैन cos b को प्लेसमा a स्क्वायर प्लस c स्क्वायर माइनस b स्क्वायर अनि यो 2ca लाएर यहाँ b लाई मल्टिप्लाई गर्न 2abc हुन्छ। फेरि एलसीएम लिने। यहाँ एलसीएम लिइसकेपछि जब यहाँ 2abc छ यहाँ ca छ भने यसमा ca ले 2abc लाई डिवाइड गर्यो भने यो c र a क्यान्सल हुन्छ 2b हुन्छ। 2b ले b लाई मल्टिप्लाई गर्यो भने प्लस 2b स्क्वायर हुन्छ। सबैलाई सिम्प्लिफाई गर माइनस b स्क्वायर प्लस 2b स्क्वायर कति हुन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बाइ 2abc हुन्छ। यसलाई सेकेन्ड लेट भन। यो इक्वेसन सेकेन्ड हो। अब फेरि चाहिँ के गर आरएचएस ल्याऊ। आरएचएस मा के छ cos c इज डिवाइडेड बाइ c प्लस c बाइ के छ ab छ। त तिमीलाई थाहा भएको कुरा हो के छ कोसाइन ल को cos c इज इक्वल टु c छोड्ने है। त के हुन्छ a स्क्वायर प्लस b स्क्वायर माइनस के रे c स्क्वायर इज डिवाइडेड बाइ के रे 2ab हुन्छ। ओके भएन भन त। अब यो फर्मुला तिमी चाहिँ यसमा cos c को प्लेसमा राख। cos c को प्लेसमा राख्यो भने के हुन्छ यहाँ ठ्याक्कै अघिको जस्तै cos c को राख्यो भने यो 2ab यहाँ c लाई मल्टिप्लाई गरे के हुन्छ 2abc भइहाल्छ प्लस के हुन्छ रे c बाइ ab हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ तिमी के गर फेरि एलसीएम लिने। अघिकै सेम प्रोसेस हैन इक्वेसन 1 2 3 चाहिँ हेर त एलएचएस एमएस अनि आरएचएस के भयो इक्वल भइहाल्यो। अनि यसरी चाहिँ के भयो भने फ्रम इक्वेसन 1 2 and second we have cos a by a plus a by bc equals to cos b by b plus b by ca is equal to cos c by c plus c by ab. This is the proof है। मलाई लाग्छ यो हामीसँग 1 मिनेट बाँकी छ। सो थ्यांक यू भेरी मच।